Singapore Diary का hourly bulletins, development and economics diary. नमस्कार. डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश. सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स. आफ्ना दुई नेताको नाममा स्थापित अस्पताल केन्द्र माता सञ्चालनको निर्णय नआएसम्म कङ्ग्रेसले संसद अवरोध जारी राख्ने. प्रतिनिधि सभा बैठक आज पनि बस्दै. स्विजरल्यान्डमा रहेका प्रधानमन्त्री ओलीले आज विश्व आर्थिक मञ्चको 49 वार्षिक बैठकलाई सम्बोधन गर्दै दक्षिण एसियाको रणनीतिक दृष्टिकोणबारे धारणा राख्ने. फिलिपिन्स प्रशासित मिन्डानाओ टापुमा स्वशासनका लागि जनमत संग्रह हुँदै. र वनडे र टी20 क्रिकेट सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज युए जाँदै सिमरा गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा 3 स्टार र सङ्कटा भेट्दै. मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी. अब विस्तारमा. संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघ अन्तर्गतका सेवा सम्बन्ध कार्यालयलाई 7 दिनभित्र कर्मचारी समायोजन गरिसक्न परिपत्र गरेको छ. संघमा मात्र सेवा समूह रहेका कार्यालयलाई 7 दिनभित्र समायोजन गराइसक्न सम्बन्धित कार्यालयलाई पत्र पठाइएको मन्त्रालयले जनाएको छ. संघ अन्तर्गतका कार्यालयमा करिब 5,000 कर्मचारी छन्। यसअघि मन्त्रालयको समायोजन शाखाले विशिष्ट श्रेणीका कर्मचारीको समायोजनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्र पठाएको थियो. विशिष्ट श्रेणीका कर्मचारीको समायोजन मन्त्री परिषद कार्यालयले गर्ने प्रावधान रहेको छ. मन्त्रालयले सहसचिव समायोजनको प्रक्रिया समेत सुरु गरेको जनाएको छ. उखु खेतमै फुलेर सुक्न थालेपछि मोरङका किसानहरू सरकारले तोकेको न्यूनतम मूल्यभन्दा 30 रुपैयाँ कममा उद्योगीलाई उखु बिक्री गर्न बाध्य भएका छन्। सुनसरीको बर्जु 5 स्थित स्टर्न सुगर मिल्सका सञ्चालकसँग उनीहरूले वार्ता गरी कम मूल्यमा उखु बिक्री गर्न सहमति जनाएका हुन्। मिल्सले हिजो कृषकलाई 20,000 क्विन्टल उखु कटनका लागि पूर्जी वितरण गरेको छ. कृषकले काटेको उखु मिल्सले आजदेखि तौल सुरु गर्ने जनाएको छ. विराटनगर 11 का कृषक ध्रुवराज कोइरालाले उखु खेतमा फुलेर हरेक दिन सुक्दै गएकाले जसरी पनि बिक्री गर्नुपर्ने अवस्था आएको बताउनु भयो. उहाँले भन्नुभयो, खेतमै उखु सुकाउनु भन्दा कम मूल्यमा भए पनि बिक्री गर्न बाध्य भयो. मिल सञ्चालकद्वय हितेश गोल्छा र अनुज अग्रवालसँगै सुनसरी र मोरङका कृषकहरूले उखु खरिद गरेर मिल सञ्चालन गर्न आग्रह गरेका थिए. कृषक सत्यजीवन कामतका अनुसार सरकारले तोकेको प्रति क्विन्टल 536.56 रुपैयाँमा उद्योगीले खरिद गर्न नमानेपछि 30 रुपैयाँ उखु विकासका लागि खर्च गर्न छोडेर 506.56 रुपैयाँमा बिक्री गर्ने सहमति भएको हो. डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो. अब बाँकी प्रसङ्ग. विशेष अदालतले पोलिमर नोट छपाई भ्रष्टाचार मुद्दामा पूर्व गभर्नर तिलक रावललाई हिजो 10 लाख रुपैयाँ धरौटीमा रिहा गरेको छ. अख्तियारद्वारा दायर मुद्दामा हिजो हाजिर हुन पुगेका रावलको बयान र थुन्छेक बहसपछि अदालतका अध्यक्ष बाबुराम रेग्मी, न्यायाधीशद्वय रत्नबहादुर बाक्सन र प्रमोद कुमार श्रेष्ठ वैद्यको इजलासले धरौटीमा रिहा गर्ने आदेश दिएको हो. अदालत स्रोतका अनुसार रावलले हिजो 10 लाख रुपैयाँ नगद बुझाएका छन्। अख्तियारले मुद्दा दायर गर्दा रावलसहित आरोपीहरू फरार रहेको उल्लेख गरेकोमा अदालतले उनीहरूलाई 15 दिनभित्र हाजिर हुन भनेको थियो. नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ. आज 1 अमेरिकी डलरको खरिदर 113.75 रुपैयाँ, बिक्रीदर 114.35 रुपैयाँ रहेको छ. युरोपियन युरो 1 को खरिदर 129.33 रुपैयाँ, बिक्रीदर 130.01 रुपैयाँ तय भएको छ. पाउन्ड स्टर्लिङ 1 को खरिदर 146.37 रुपैयाँ, बिक्रीदर 147.14 रुपैयाँ कायम भएको छ. अस्ट्रेलियन डलर 1 को खरिदर 81.39 रुपैयाँ, बिक्रीदर 81.82 रुपैयाँ
बेसी पैसा रहेको छ। साउदी अरेबियन एक रियालको खरिद दर 30.33 रुपैयाँ, बिक्री दर 30.49 रुपैयाँ कायम भएको छ। कतारी रियल एकको खरिद दर 31.24 रुपैयाँ, बिक्री दर 31.36 रुपैयाँ रहेको छ। युई दिरहम एकको खरिद दर 30.93 रुपैयाँ, बिक्री दर 31.09 रुपैयाँ कायम भएको छ। मलेसियन एक रिङ्गिटको खरिद मूल्य 27.66 रुपैयाँ, बिक्री दर 27.80 रुपैयाँ रहेको छ। दक्षिण कोरियाली वन 100 को खरिद दर 10.06 रुपैयाँ, बिक्री दर 10.11 रुपैयाँ कायम भएको छ। जापानीज येन 10 को खरिद दर 10.38 रुपैयाँ, बिक्री दर 10.43 रुपैयाँ तोकिएको छ। केन्द्रीय बैंकले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैंकले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यति नै। 9 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।